तपाईँ यदि हाम्रो कुरा सुन्दा बसिरह रा, बसिराख्नु भएको छैन मुख्यमन्त्रीज्यू भने तपाईँ कसको मुख्यमन्त्री हुनुहुन्छ बताइदिनु पर्यो त्यो इमर्जेन्सी सेवाहरू पनि लाइक मतलब सटडाउन गर्ने न कि अस्पताल बन्द गर्ने अहिले चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्न सचिव चाहिँ हुनुहुन्न होइन तपाईँहरूले अब सुन्ने कुरा चाहिँ उहाँहरू नै हो हामीले चाहिँ प्रतिबद्धता दिन सक्दैनौँ तिनीहरूलाई तलब पाउन पटक पटक आन्दोलन गर्नु परिरहेछ नमस्कार दर्शक यदि तपाईँ हेर्दै हुनुहुन्छ सामाजिक फिट म रजत कर्ण दर्शकबिन यतिखेर हामी जनकपुर धामको मुख्यमन्त्री कार्यालयको अगाडि छौँ र केही चिकित्सक डाक्टरहरू चाहिँ यहाँ चाहिँ आन्दोलन गरिरहेका छन् उहाँको उद्देश्य के छ यस विषयमा आज हामी बुझ्न आएका छौँ सम्पूर्ण जनतामाथि मेरो नमस्कार म डक्टर सुरश शाह प्रदेश अस्पताल कलैयाबाट आज चाहिँ हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हाम्रो मागहरू लिएर हामी छिरे छिरेथ्यौँ तर पछिल्लो समयमा ज्ञापन पत्र बुझाउँदा पनि होइन मुख्यमन्त्री र सचिव चाहिँ उपस्थित हुनुहुन्न थियो त्यहाँ यो पटक पटक कहिले स्वास्थ्य मन्त्री नहुने कहिले सचिव नहुने यो कहिलेसम्म चलिरहन्छ र त्यहाँ छिर्दाखेरि होइन हामीले आफ्नो मागहरू राख्ने कोसिस गऱ्यो होइन तर अरू कर्मचारीहरू त्यहाँ भएका अरू कर्मचारीहरूले अहिले चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्न सचिव चाहिँ हुनुहुन्न होइन तपाईँहरूले अब सुन्ने कुरा चाहिँ उहाँहरू नै हो हामीले चाहिँ प्रतिबद्धता दिन सक्दैनौँ तर उहाँहरूले जुन कुराहरू जुन कुराहरू भन्नुभयो त्यो कुराहरूमाथि हामी त्यति विश्वास लागेन हाम्रो जुन रिप रिप्रेजेन्टेटिभ पर्सन चाहिँ हुनुहुन्छ स्वास्थ्य मन्त्री र सचिव चाहिँ उहाँ चाहिँ हामीले विज्ञापन पत्र बुझाउँदा पनि होइन भन्दा पनि होइन हामी भोलि चाहिँ आउने आउनेछौँ भनेर तै पनि उहाँ चाहिँ गायब भइदिने कहिले चाहिँ कता गइदिने कहिले कता गइदिने यो कुरा चाहिँ प्रवृत्ति चाहिँ हटाउनु पर्यो हाम्रो कुरा चाहिँ सुन्नको लागि चाहिँ उपस्थित हुनु पर्यो तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ आन्दोलनको अपेक्षा के लाग्छ तपाईँहरूलाई सर यस्तो छ हा, हामी सबै मधेस प्रदेशका जति पनि छात्रवृत्ति छात्रवृत्तिक डक्टरहरू स्कलरसिपमा पढेको डक्टरहरू खासमा दुनियाँमा कहीँ पनि छैन होइन कि एमबिबिएस जसले होइन कम्पिट गरेर एमबिबिएसको इन्ट्रान्स एक्जाम कम्पिट गरेर होइन पास गरेर सब सर्वोत्कृष्ट बनेर होइन आएर आफ्नो हुन्छ नि सरकारीमा बान्ड भएर काम गर्नैपर्छ भन्ने जरुरी छैन दुनियाँमा कतै पनि छैन तर नेपाल सरकारमा छ र त्यसको लागि होइन अब ल हामीले स्विकार्यौँ त्यो कुरा स्वीकारेर पनि अब के भयो कि अब स्वीकारेर पनि हामी दिनरात काम गरिरहेछौँ काम बापत स्यालेरी पाइरहेछ छैनौँ एउटै देशको हामीले पनि त्यही इक्जाम दिएको अरू प्रदेशका साथीहरूले पनि त्यही इक्जाम दिएको एउटै देशको मेडिकल काउन्सिल रजिस्ट्रेसन नम्बर दिएको त्यो साथीहरू पनि र हामी यो मध्य प्रदेशका साथीहरू पनि भए तापनि उनीहरू मन्थली वाइज पैसा पाइरहेछन् हामीहरूलाई तलब पाउन पटक पटक आन्दोलन गर्नु परिरहेछ र आन्दोलनको पश्चात पनि यिनीहरूको एटिच्युड यस्तो छ कि हामी तपाईँ तपाईँहरूको कुरा सुन्नलाई बसेका छैनौँ तपाईँ यदि हाम्रो कुरा सुन्न बस, बस बसेर बसिराख्नु भएको छैन मुख्यमन्त्रीज्यू भने तपाईँ कसको मुख्यमन्त्री हुनुहुन्छ बताइदिनु पर्यो र यस्तो अभद्र व्यवहारको लागि तपाईँले माफी माग्नु पर्यो सार्वजनिक माफी माग्नु पर्यो अनि मात्र हाम्रो यी मुद्दाहरू समा, समायोजन भएर तपाईँले माफी माग्नुहुन्छ अनि मात्रै हाम्रो यो आन्दोलन टुङ्गिनेछ धन्यवाद तपाईँ यो आन्दोलन गरिदिनुहुन्छ मुख्यमन्त्री कार्यालयको अगाडि किन होला कारण यो कारण चाहिँ खासमा के हो भन्दाखेरि हामी स्कोलरसिप बन्डे डक्टरहरू छात्रवृत्ति करारमा कार्यरत डाक्टरहरू यो मधेस प्रदेशभरिकै तिन महिनादेखि स्यालेरी पाएको छैन होइन अब हाम्रो अहिलेको मा आन्दोलन किन भन्दाखेरि यो तिन महिनाको तत्कालिक सैलरी भुक्तानी हुनु पर्यो र प्लस आगामी महिनामा चाहिँ को सुनिश्चितता प्रतिबद्धता हुनु पऱ्यो कि समयमै आउँछ भनेर एउटा लिखित प्रतिबद्धता मन्त्रालयबाट आउनु पऱ्यो र यो पहिलोचोटि होइन तपाईँले पहिलोचोटि कभर गर्नुभयो होला नि तर यो बारम्बार भइरहन्छ मधेस प्रदेशमा यो अघिल्लोचोटि पनि हाम्रो सिनियरहरूले छ महिना आन्दोलन गरेपछि बल्ल पैसा पाएको भन्नाले यो यहाँको एउटा कल्चर जस्तो बनिसकेको छ लाइक छ छ महिनामा स्यालेरी दी दिने तिन तिन महिनामा स्यालेरी दी दिने त्यो पनि त्यतिकै नदिने आन्दोलन गरेपछि दिने त्यही सिस्टमलाई हामी हल्का अलि राम्रो बनाउन सकिन्छ भनेर यहाँ आन्दोलनमा उत्रिएका छौँ र अर्को कुरा भनेको चाहिँ हामी स्कलरसिप बान्डेड डक्टरहरू करारमा यो डक्टरहरू जुन अस्पतालहरूमा छन् तिनीहरू चाहिँ हामी सबैजना आजसम्म कुनै कुनै अस्पतालमा केही इमर्जेन्सी सेवाहरू दिइरहेका छौँ होइन र अरू अब भोलिदेखि चाहिँ हाम्रो प्लानमा चाहिँ अब त्यो इमर्जेन्सी सेवाहरू पनि लाइक मतलब सटडाउन गर्ने न कि अस्पताल बन्द गर्ने हामीले जुन सेवा दिइरहेको छ त्योबाट उद्रोह गर्छ जबसम्म हाम्रो माग पुरा हुँदैन हाम्रो माग भनेको त्यो एउटा चाहिँ लिखित प्रतिबद्धता हुनु पर्यो आगामी महिनामा आउने शैली सुनिश्चित र समयमै आउनु पर्यो भनेर र अर्को भनेको चाहिँ अहिलेको भुक्तानीहरू भुक्तानी हुनु, हुनु पर्यो त्यो लिखित कार्यान्वयन पनि हुनु पऱ्यो लागू पनि हुनु पऱ्यो भनेर हाम्रो माग छ र अर्को हामीलाई चाहिँ यो आन्दोलन गर्ने एउटा चासो होइन हामी बिहान चाहिँ सुरुमा स्वास्थ्य मन्त्रालयमा गथ्यौँ त्यहाँ पनि कुरा राख्यौँ र त्योभन्दा पहिला पनि हाम्रो डाक्टर साहबहरूले पहिले पनि मन्त्रीहरूलाई भेटेर बारम्बार कुनै कुनै भेटेर चाहिँ कुरा राख्नुभएको छ उहाँहरूको एउटा राम्रो चासो देखिएन त्यही भएर मुख्यमन्त्रीजीसँग भेटघाट गर्नु हामी म चाहिँ गएको थिएन हाम्रो अरू साथीहरू गएर उहाँहरूलाई चाहिँ सोद्धा चा हुन्छ के अपेक्षा सा। आएछ यो कुरा चाहिँ उहाँहरूले भनिदिनुहुन्छ उहाँ नै जानुभएको थियो त्यही भएर नमस्ते सबैजनालाई म चाहिँ डाक्टर अवनिश यादव म र म लगायत दुईजना साथी अझै चाहिँ मुख्य उता स्वास्थ्य मन्त्रालयमा चाहिँ गएपछि कुनै पनि ठोस लिखित निर्णय नपाएपछि हामी चाहिँ हतोत्साहित भएर मुख्यमन्त्रीका कार्यालयमा चाहिँ गयौँ कि उहाँ चाहिँ सबै के सम्पूर्ण म देशकै नै एकजना चाहिँ अभिभावक हुनुहुन्छ चा भनेर तर उहाँसँग चाहिँ कुरा गर्न जाँदाखेरि चाहिँ हामीले चाहिँ पहिला उहाँलाई चाहिँ अनुमति चाहिँ माग्यौँ कि हामीहरू अरू साथीहरू पनि हुनुहुन्छ अनि सबै अस्पतालबाट एक एकजना चाहिँ प्रतिनिधि आएर चाहिँ तपाईँसँग चाहिँ कुरा गर्न चाहिँ खोजेका छौँ यो हाम्रो स्यालेरी र आगामी दिनको स्यालेरीको चाहिँ सुनिश्चितता चाहिँ बारेमा तर उहाँ जुन तवरले चाहिँ एकदम चाहिँ एकदम हेप्ने चाहिँ प्रवृत्तिले चाहिँ बोल्नुभयो कि होइन इफ तपाईँहरूले चाहिँ बोल्ने मन छ भने बोल्नुहोस् नभए जानुहोस् मलाई चाहिँ फुर्सद छैन चाहिँ कुरा गर्ने अनि मलाई चाहिँ त्यो मला चाहिँ बिल्कुलै फुर्सद छैन भनेर चाहिँ भन्नुभयो भने एक सेकेन्ड पनि हाम्रो कुरा चाहिँ नसुनिकन एकदम एकदमै नराम्रो एटिट्युडले हामीलाई चाहिँ त्यहाँबाट चाहिँ बाहिर निस्किनलाई चाहिँ भन्नुभयो अनि त्यति मात्रै मुख्यमन्त्रीसँग चाहिँ कुरा भएर हामी चाहिँ आयौँ मात्र मध्य प्रदेशको हुनु चाहिँ तपाईँहरूको अरू प्रदेशको पनि रहेको छ हामी मध्य प्रदेशकै आठै जिल्लाका मतलब के अरे पिएचसी होइन प्राइमेरी हेल्थ केयर त्यसै प्रादेशिक अस्पतालका बान्डे डक्टरहरू आज चाहिँ हामी रिप्रेजेन्टेटिभ भएर तिन चारजना आएछौँ होइन अब हजुर यस मध्यस प्रदेशकै मात्र हो हामी सबैजना